सो गुड मर्निङ सबैलाई, हेलो नमस्ते हैन। अब आज नयाँ दिन नयाँ भिडियो लिएर आएको छौँ। अब साइडतिर निस्किन तयारी भइरहेछौँ अहिले हामी। अनि म चाहिँ यहाँ रुममा मेरो बेडिङहरू मिलाएर निस्किँदैछु। अब लाइट्सहरू अफ गरेर खाजा खानतर्फ जाँदैछु अहिले। रुम लक गरौँ, खाजा खान जाँदैछु अहिले। ल हाम्रो ग्रेडर अपरेटर एक्लै आएर नास्ता बङ्की बङ है। बापरे बिन्दास। के आएको? पुरी तरकारी ल पुरी तार्दै हो त है। ल खाजा खाउँ नि त, भोक लाग्यो। लिएर आउनु ल। होइन धेरै तातो नदिनु, हात पोल्छ नि त, खाना पनि ढिलो हुन्छ। अरू चाहिँ यहाँ बनेर रेडी छ है। ल अब खाजा खाएर जान्छौँ। तरकारी के छ? मटरको। ल के अझै पुगेन? अझै थप्ने? र अब चाहिँ हामी यहाँ ड्युटीमा आइसक्यौँ। ग्रेडरले ग्रेडिङ गर्दैछ। अब ट्याङ्करले चाहिँ यहाँ ग्रेडिङ गरेर ठाउँमा मिक्सिङको लागि पानी हालिदिँदैछ। हाम्रो एक्सकाभेटर तल काम गर्दैछ। विमल गुरु हुनुहुन्छ, यता मन्जी गुरु, यता हाम्रो ट्याङ्करको भाइ। काम जारी छ हाम्रो। अब यसमा हाम्रो पानी लाएर मिक्सिङ प्रोसेस हुन्छ। यसले गर्दाखेरि मोइस्चर हराउँदैन। सबै हाम्रो मेसिनहरू कामतिर लागिरहेछ। हाम्रो रोलर चाहिँ यहीँ बसिरहेछ। अर्को रोलर अगाडि छ एस्कर्ट्सको एस्कर्ट्स। अनि म चाहिँ अब मेसिन यहाँ अब सिट परेर पुरै भिजिरहेछ। सिटहरू यसरी सफा गरेर अनि स्टार्ट गर्नुतर्फ लागेको छु। र अहिले चाहिँ मोबिल पनि चेक गरेर सिटहरू पुछेर म चाहिँ मेसिन स्टार्ट गर्नु लागिरहेको छु। हाम्रो हिजो चलेको आर्मिटर भनेको चाहिँ 3447 थियो। हिजो पनि 2 घन्टा मात्रै चल्यो मेसिन। हिजो काम पनि अलि ढिलो भएको थियो हाम्रो। अब चाहिँ स्टार्ट गर्नु लागिरहेको छ। जय बाबा विश्वकर्मा। यस्तो छ, चिसोले स्टार्ट हुन नि गाह्रो छ यहाँ। स्टार्ट भयो। अब एकछिन तताउँछु यसलाई म। अनि अब लुकिङ ग्लासहरू पुसपास गर्न लागेँ। अब अहिले चाहिँ हामी खाना खाएर फेरि काममा फर्किसकेको छौँ। अनि मेरो मेसिन चाहिँ माथि छ। माथि ट्याङ्करले पानी हाल्दैछ। अनि त्यो पानी अलिक ओभाएपछि चाहिँ म त्यहाँ माथि फाइनल गर्दै आउँछु। अहिले चाहिँ यहाँ अर्को एउटा रोलरले रफ हान्दैछ। हाम्रो अर्को ट्याङ्कर पनि आइसक्यो। अब यो ठाउँमा फेरि हामी पानी लाएर अनि ग्रेडिङ गर्दै मिक्सिङ गर्दै गर्छौँ। अब खाना खाएर साइडमा आएदेखिको निरन्तर काम पछाडि हामीले यता पनि रोलिङ, अब रफ रोलिङ सकिसकेका छौँ होइन। अनि यता चाहिँ ट्याङ्करले पानी हालिदियो हामीलाई। गाडी हिँड्न पनि धेरै सहज छ। अब कहीँ घात्रा कुत्रो त्यस्तो केही पनि छैन पनि। अब अगाडिको चाहिँ हामीले रोलिङ सकेर होइन आएको हो। अनि अब यहाँ चाहिँ हामीले रफ रोलिङ गरेर अनि ट्याङ्करलाई पानी हाल्न लागेको छौँ। I think the girls with their nails done now. Girls with their
girls with their nails done. र अब यहाँ चाहिँ हाम्रो ट्याङ्करले अहिले पानी हाल्दैछ अनि ग्रेडरले पनि ग्रेडिङ गर्दैछ। हामीलाई यहाँ अलिकति मेटेरियल पुगेको छैन थिकनेसको लागि अनि अब हाइफाहरू पनि आउँछ। अब आज लगभग टाइम पनि भइसक्यो। आज नभ्याएको खण्डमा यसलाई फेरि हामी भोलि फाइनल गरेर अनि फेरि अघि बढ्छौँ। अब यहाँबाट जिरी बजार पनि हाम्रो धेरै टाढा छैन, बाइकमा 15 मिनट जति लाग्दो रहेछ लगभग। अब भनौँ यो गर्दै जाँदाखेरि 5-6 दिन जस्तोमा हामी पुग्छौँ पनि होला हैन। माल मेटेरियलहरू अब राम्रैसँग आइरह्यो, सप्लाई भइरह्यो भने। I think the girls with their nails done. Girls with their